झै हिँड्छु रे आकाश हेर्दा म कति अल्झी लडे यो संसारलाई बुझिरहेछु म कति धेरै प्रश्न सोधिन बोली गयो कस्तो यो समय नरोकी अघि बढ्ने यो हावालाई लिएर के म अघि बढेछु आफूलाई गुमाई तिमीलाई खोजिरहेछु शब्दहरूले लेखेको यो गीतमा गाए म आफ्नो संसारमा भुलि गए कल्पनाको समुद्रमा म लहरामा बगी गए अन्धकारको शून्यतामा भित्र हेरी लक्ष्य कोरे तिम्रै सम्झनामा भुलेछु म कसैले बोकी ल्याउँछ ती रङ्गीन कथाहरू सपना बिनाको निन्द्रा मन पनामा पछ्याउँछु उज्यालो यो किरणलाई आज समाउन देऊ यो निर्दोष आँखालाई बाटो देखाउन देऊ तारा जस्तै उडी आकाशभरि उमङ्ग भिजाए म अनि झरनासँगै झर्छु म सागरको गहिराइमा के यही नै हो जीवनको अर्थ यो यात्रामा उत्तरको खोजमा नबिथुली अघि बढाउन आफूलाई मागेको के चाहेको के बुझेर सोचेर पाइला सारौन यो हावालाई लिएर के म अघि बढेछु आफूलाई गुमाई तिमीलाई खोजिरहेछु शब्दहरूले लेखेको